हुनुहुन्छ? म पनि सन्चै छु। फेरि पनि हजुरलाई स्वागत छ यस हाम्रो ज्ञान सेयर च्यानलमा। आज चाहिँ म निप्सेको टेक्निक एनालाइसिस गर्छु। मलाई इन्स्टाग्राममा चाहिँ धेरै जसो मित्रहरूले चाहिँ बजार बेयर स्ट्यान्डमा गएको हो त मित्र, सर, ब्रदर होइन, अब के गर्ने होला? आज अलिकति विस्तृत रूपमा अलिकति भिडियो बनाउनुहोस् न। हजुरले चाहिँ अब गेम हेर्ने बाहनामा अलिकति चाँडो भनिदिनु भयो। विस्तृत रूपमा भनिदिनु पऱ्यो, अलिकति डिटेलली भन्नुभयो होइन। त्यस कारणले आज मैले चाहिँ फेरि पनि भिडियो लिएर आएको छु। अहिले तत्कालै मैले हजुरलाई झ्याप्प भन्नुपर्दा बजार अझै बेयर स्ट्यान्डमा गएको छैन, अझै बेयर स्ट्यान्डमा गयो भन्नु चाहिँ अझै अहिले तत्कालै भन्नु चाहिँ मूर्खता हो होइन। बेयर स्ट्यान्डमा गएको छैन किनकि हामीसँग अझै अन्तिम अस्त्र छ र त्यो अन्तिम अस्त्र कसरी काम गरेको थियो र पहिला चाहिँ म पहिलाको जुन हाम्रो 2016बाट जब बेयर स्ट्यान्ड सुरु भएको थियो नि, र त्यो लजिक म हजुरहरूलाई यहाँ भन्ने छु होइन। अन्तिम अस्त्र हामीसँग अझै बाँकी छ। अब हेर्नुहोस् है, तपाईँको कतिपय मित्रले भन्नुभयो, एउटा मित्रले भन्नुभएको दादा हामीले चाहिँ यो बेयर स्ट्यान्डमा पनि हामीले यसरी कमाउन सक्छौँ कि नै भन्नुभएको थियो। अभियसली कमाउन सकिन्छ। पहिलाको बेयर स्ट्यान्ड सुरु हुँदाखेरि हेर्नु त, जहिले पनि घट्दाखेरि घटबड हुन्छ, जहिले पनि घट्दा पनि निरन्तर घट्दैन मित्रहरू। बढ्दा पनि हाम्रो यसरी निरन्तर कहाँ बढेको छ त, बढ्ने घट्ने हुन्छ र घट्दा पनि त्यसरी बजार बढ्ने। हेर्नु त, बढ्यो घट्यो बढ्यो घट्यो, बेयर स्ट्यान्ड सुरु भयो, बढ्यो घट्यो बढ्यो घट्यो, मजाले बढ्यो होइन, घट्यो बढ्यो घट्यो बढ्यो घट्यो। तर अलिकति बेयर स्ट्यान्डमा रिस्क हुन्छ। बुल स्ट्यान्डमा तपाईँको गल्ती गरे पनि माफ दिन्छ। तपाईँको पहिलाको तपाईँले टुप्पोमा किन्नुभयो भने पनि त्यो टुप्पो ब्रेकआउट भएर जाने चान्स हुन्छ, तर बेयर स्ट्यान्डले माफ दिँदैन। वान मिस गेम फिनिस्ड हो। तर बुल स्ट्यान्डले हामीलाई चाहिँ आफ्नो गल्ती सुधार्नलाई मौका दिन्छ। यही नै हो राम्रो विशेषता भनेको बुल स्ट्यान्डको। अब 1200को कुराको हेर्नुहोस् है मित्रहरू, 1200 भन्छु, 12 करोडको काण्डले होइन, दुवै राम्रो र नराम्रो पक्ष छन्। अब 12 करोडको काण्डले तत्कालीन अवस्थामा हेर्दा बजारमा केही नराम्रो इफेक्ट देखे पनि दीर्घकालीन रूपमा हेर्ने हो भने होइन, सस्टेनेबली हेर्ने हो भने यो राम्रो हो। किनकि तपाईँको जब खेलाडीसँग धेरै पैसा हुन्छ नि, उनीहरूले मन पऱ्यो ढङ्गले जस्तोसुकै कम स्टक भएको, कम पेड अफ क्यापिटल भएको स्टकहरू प्राइस बढाइदिन सक्छन् होइन। पैसा भएपछि पो मान्छे मात्तिने हो नि त। पैसा छैन भने त उनीहरू अभियसली बोनस दिने कम्पनीमा इन्भेस्ट गर्नु परेको होइन। अब पेड अफ क्यापिटल कम भएको प्राइसलाई कर्नरिङ गरौँ भने पैसा छैन भने जतिको। र त्यही भएर यसले कस्तो हुन्छ भन्दाखेरि प्राकृतिक रूपमा चाहिँ नेचुरली हाम्रो चाहिँ फन्डामेन्टल स्ट्रङ बोनस डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीहरू बढ्ने सम्भावना बढी हुन्छ। तर त्यो तत्कालै त्यो भुट्दैन। केही नयाँ कुरो आइसकेपछि त्यो नयाँ कुरोको जग बस्न र जग बसिसकेपछि त्यहाँबाट केही राम्रो हुन अझै टाइम लाग्छ होइन। तर फेरि अहिले तत्काल राइट नाउ अलिकति कन्टेम्पोरेरी कन्टेक्स्टमा जाने हो हेर्ने हो भने चाहिँ फेरि साना लगानीकर्ताहरूलाई गाह्रो पनि हुन्छ, किनकि साना लगानीकर्ताहरू यस्तो लेभलमा छिरेका पनि छन् र तत्कालै साना लगानीकर्तालाई फेरि गाह्रो पर्ने हुन्छ। अब होइन, त्यसपछि हेर्नुहोस् है, तत्कालीन अवस्थामा गाह्रो हुन्छ किनकि अब फेरि हाम्रो साना लगानीकर्ताहरू यहाँ पनि छन् होइन, यहाँ फसेका छन्। र तत्कालीन अवस्थामा यो 12 करोडको नीति लाई चेन्ज नगर्ने हो भने चाहिँ केही साना लगानीकर्ताहरू पनि फस्न सक्छन्। तर यसको मतलब यो होइन कि मैले बजार अझै बुल स्ट्यान्डमा गएको छ गइसक्यो भनेको छैन है, किनकि म हजुरहरूलाई यहाँ प्रुफ गरेर देखाउँछु। अब एउटा टेक्निकली कतिको हेर्नुहुन्छ तपाईँहरू, मैले टेक्निकली तपाईँ यो हायर हाई र हायर लो, लोवर हाई र लोवर लो भनेर कन्फ्युज हुनुहुन्छ भने मैले एउटा भिडियो बनाएर राखेको छु, त्यो भिडियो बनाएर हेर्नु होला मित्रहरू। एउटा बजार अप ट्रेन्डमा छ कि बुल स्ट्यान्डमा छ कि भन्ने कुरो थाहा पाउन लागि एउटा हामी यो हायर हाई र हायर लोको कन्सेप्ट जहिले पनि हामी प्रयोग गर्छौँ टेक्निकल एनालिसिस हेर्ने व्यक्तिले। कस्तो, बजार यदि बुल स्ट्यान्डमा छ भने मित्रहरू यो हायर हाई र हायर लो हुँदै मुभ हुन्छ होइन। हेर्नुहोस् है, यो हाईभन्दा यो हाई ठुलो हो, हायर हाई, र यो हायर लो भन्दा यो लो ठुलो हो होइन। यहाँ पहिला यो लो कतिमा थियो, 2374मा थियो, र यो लो कतिमा छ, 2500 छ, 500 छ भनेको 2500मा छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यो केसको सिनारियो दाजम कुन केससँग, अब यहाँकोसँग दाज्नुपर्छ है। अहिले झर्दैछ यहाँसँग, यो केसमा यता चाहिँ दाज्नुपर्छ। जस्तो बजार अपट्रेन्डमा हो कि नै भन्नलाई के चाहिँ एउटा हायर हाई र हायर लोको कुरा हुन्छ भनेको थिएन। तर अब यसरी बढ्यो, यो हाईभन्दा यो पोइन्ट माथि चाहिँ हायर जान सकेन, लोवर हाई बन्यो। र यति बेला टेक्निकली हेर्ने मान्छेले अलिकति ऊ कसियस हुन्छ अथवा अलिकति सचेत हुन्छ, किनकि यो हाईभन्दा यो हाई माथि जान सकेन। र अब टेक्निकली उसले के सोध्छ भन्दाखेरि पक्कै पनि पहिलाको लोभन्दा माथि जानुहुन्न, यो तल यो पहिलाको लो टोडेर मुनि गयो भने सर्ट टाइम करेक्सन अथवा सर्ट टाइम टर्मको लागि बेयर स्ट्यान्डमा गयो भन्ने कुरो बुझ्नुपर्छ। जस्तो तर हेर्नुहोस् यहाँ तल यो लोभन्दा मुनि गएन है। अब त्यस्तै हेर्नुहोस् है, अब यहाँ पनि त्यस्तै खेल हेर्नुहोस् है, यो हाईभन्दा यो हाईभन्दा यो हाई त अग्लो होइन, यो हायर हाई भयो, यो लो भन्दा यो लो त हायर लो भयो। अब त्यस्तै हेर्दा फेरि अर्को खेल यहाँ सुरु भयो हेर्नुहोस् है। अब यो केस जुन केस यहाँ देखेको थियो नि त्यो सिनारियो अब यहाँ पक्कै पनि देखिनेवाला छ।
अब हेर्नुहोस् है हायर हाई भयो, तल झऱ्यो होइन। बजार हेर्नुहोस् है यो लोभन्दा मुनि जान खोजेन। हेर्नुहोस् यो लोभन्दा मुनि जान, यस्तो करेक्सन आए पनि यो लोभन्दा मुनि जान खोजेन, तर अझै पनि हाम्रो हायर लो बनायो। यो लो कतिमा थियो हेर्नु, तपाईँको हेर्नुभयो भने 2750 छ, यो लो कतिमा छ तपाईँको 2800 छ, भनेको यो लोभन्दा मुनि जान खोजेन। त्यसपछि हाम्रो बजार के भयो, लोवर हाई बनायो भने यो हाईभन्दा यो हाई त सानो हो, लोवर हाई बनायो। अनि यति बेला नि फेरि हामी टेक्निकली हेर्ने मान्छे कसियस हुन्छौँ, किन माथि जान सकेन होइन। त्यसपछि हेर्नु त फेरि यो पहिलाको ठ्याक्क पछाडिको लो भन्दा त यो लो माथि नै छ, यहाँबाट फेरि बजार पुलब्याक गयो माथि गयो। अब हेर्नुहोस् अब सिनारीमा हामी दाजौँ, हायर हाई थियो हो, अब हायर हाई थियो, बजार धेरै तल गइसकेको छ होइन, अझ हायर हाई थियो। अब हेर्नुहोस् है अब बजार मैले तपाईँले आज थम्बनेलमा किन 2850 2800 हाम्रो अन्तिम एउटा लाइफ सेभिङ जोन हो किन हो भनेको भन्दाखेरि, तपाईँको पहिलाको ट्रेन्ड हेर्नुभयो भने पहिलाको लो जुन पोइन्टमा लो जुन पोइन्टबाट हाम्रो नेप्से ब्याकअप भएर माथि मुभ भएको थियो नि, त्यो पोइन्टभन्दा मुनि आएकै छैन। जस्तै हेर्नुहोस् है यो पोइन्टमा झर्नै मानेन, यो लो पोइन्ट यताबाट ब्याकअप भयो होइन। त्यसपछि अनि यो पहिलाको लो पोइन्टसम्म आउनै मानेन, यताबाट ब्याकअप भयो होइन। अब त्यस्तै हुन्छ यता हेर्नुहोस् है कस्तो हुन्छ भन्दाखेरि, यो अन्तिम 2850 र 2800 किन अन्तिम हाम्रो लाइफ सेभिङ जोन हो भन्दाखेरि यता हेर्नुहोस्, अब यो हायर लो थियो, हामी टेक्निकल एनालिसिस कसियस हुन्छ भन्ने कारण यही हो, हायर हाई त बनायो तर नेप्से यताबाट फर्किनु पर्छ होइन। यताबाट यो पोइन्टबाट 2800 पोइन्टबाट 2850 अथवा 2800को पोइन्टबाट फर्किनै पर्छ। यदि यो पोइन्टबाट फर्केन मुनि गयो भने तपाईँहरू सर्ट टर्म बेरिसमा गयो अथवा सार्प करेक्सनमा अझै नेप्से गयो भन्ने कुरो बुझ्नुपर्छ। यो कुरा म तपाईँको पहिला 2016को बेरिस ट्रेन्डलाई हेरेर म तपाईँलाई प्रुभ गर्नेछु है। त्यही भएर हेर्नुहोस् है बजार अब हामी किन कसरी हुनुपर्छ भन्दाखेरि, यदि बेरिस ट्रेन्ड हो भने पहिलाको ठ्याक्कै कन्जिक्युटिभली भन्छ नि, ठ्याक्कै कन्जिक्युटिभली भनेको ठ्याक्कै पछाडिको लोभन्दा मुनि जानु हुँदैन। जस्तो हामी टेक्निकल एनालिसिस हेरेमा चाहिँ फेरि कहाँ कसियस भएका थियौँ भन्दाखेरि यो पोइन्टमा हेर्नुहोस्, यहाँनिर बजार केही समय कन्सोलिडेट भएको थियो होइन। यता हेर्नुहोस् है यो हायर हाई भनेको यो पोइन्टभन्दा त हाई पोइन्ट हो नि त, हायर हाई र हायर लो थियो। अब हेर्नुहोस् है बजारले तपाईँको यो हाई पहिलाको हाईभन्दा माथि जान सकेन भनेको यही बिन्दु भयो, पहिलाको यहाँसम्म पुगेको थियो होइन, अहिले हाम्रो बजार यो हाईभन्दा माथि जान सकेन र हामी एकछिन टेक्निकली हेरे मान्छे अलिकति कसियस हुन्छौँ, ओहो किन गएन भन्छौँ। अब तल आउँदैन हामी के सोच्छौँ भन्दाखेरि यो पहिलाको लो पोइन्टभन्दा मुनि जानुहुन्न, यो त लो हो, यो हायर लो किन भनेको भन्दाखेरि यो पोइन्टभन्दा यो पोइन्ट हाई हो नि त, त्यही भएर हायर लो भनेको ठ्याक्कै हेर्नु त बजार यतासम्म आयो, दिनमा यसम्म आयो, 21 डिसेम्बर 21 तारिकमा दिनमा यतासम्म आयो बजार, तर पुलब्याक भएर फेरि माथि गयो हो। त्यस्तै हो त हेर्नुहोस् है अब फेरि बजार फेरि माथि बढ्यो तर पहिलाको हाईभन्दा माथि जान सकेन र बजार घट्यो र पहिलाको यो लोभन्दा पनि तल आउनु खोजेन, र त्यही भएर यो लो पोइन्टले यति राम्रो कामसँग काम गर्छ। र यता हेर्नुहोस् यो पोइन्ट भनेको कति हो, 1917को पोइन्ट हो। पहिला पनि हायर लो बनाएको थियो र माथि गयो, हायर यो लेभलभन्दा यो हाई पोइन्टभन्दा माथि हाई पोइन्ट बनाउन सकेन, तर झर्दा पनि हाम्रो पहिलाको यो हायर लोभन्दा मुनि जान खोजेन। र अब यहाँ पनि त्यस्तै हुनसक्छ, मैले तपाईँले कन्सेप्ट बुझाएँ होइन, कन्सेप्ट बुझाउँदा हेर्नु त यसरी हायर हाई हायर लो मुभ हुँदै गएको थियो, हायर लो मुभ हुँदै गएको थियो, लोवर हाई यो पहिलाको हाईभन्दा माथि जान नसके पनि यो पहिलाको लोभन्दा मुनि जान खोजेन। अब जुन कुरा मैले तपाईँलाई यो कन्सेप्ट भनेँ नि, यो कन्सेप्ट हेर्नुहोस् है यहाँ भनेको कन्सेप्ट अब पक्कै पनि यहाँ लागु हुनसक्छ। यसरी बजार यहाँ झर्दा पनि होइन पहिलाको लो पोइन्टबाट फेरि फर्केर गएको थियो होइन। अब यो त्यो कुरा यहाँ पनि दोहोरिन सक्छ, नदोहोरिनु भन्ने कुरा होइन। बजारले पहिलाको हाईभन्दा माथि हाई त बनायो, अब लो कहाँबाट बनाएर फर्किन्छ भन्ने अर्को कुरो हो। जस्तै पहिलाको हायर लो त यो थियो तर अब बजार यो पोइन्टबाट फर्किन सक्छ होइन, 2850बाट पहिलाको हायर लो पोइन्ट यो र यताबाट फर्किनुपर्छ। यदि बुल स्ट्रेन्डमा हो भने छ नि मित्रहरू, यो पहिलाको हायर हाईभन्दा हाई बनाउन नसके पनि लोवर हाई बनाए पनि तर पहिलाको यो लोभन्दा मुनि जाँदै जाँदैन, बुल स्ट्रेन्डको विशेषता नै यही हो होइन, अभियसली बढ्छ। अनि कतिपय मित्रहरूले चाहिँ मलाई दाइ मैले आरएसआई डाइभर्जन भेटेँ भन्नुभएको थियो, आरएसआई डाइभर्जन छ मित्रहरू होइन। कस्तो छ भन्दाखेरि यता हेर्नुहोस् है यसरी यता पोइन्ट एउटा यो माथि मुभ भएको छ होइन, त्यसपछि अर्को हाम्रो आरएसआई बुलिस हिडन डाइभर्जन हो, तर यो कन्फर्म हुनको लागि कुनै ठाउँमा सपोर्ट लिएर माथितिर फर्किनुपर्छ र त्यति बेला आरएसआई बुलिस डाइभर्जन भ्यालिड भयो भन्ने कुरो बुझिन्छ। र हाम्रो नेप्से तपाईँ कतिमा आरएसआई 30को जोनमा आइसकेको छ, आरएसआई 30को जोनमा आइसक्नु भनेको मतलब ओभरसोल्ड जोन हो होइन, ओभरसोल्ड भइसक्यो, बेच्ने जति बेचिसक्यो, अब किन्नेछन् भन्ने कुरो बुझिन्छ।
अनि यदि तपाईँको बेयर स्ट्यान्डमा छ भने पनि मित्रहरू एकचोटि तपाईँलाई बेच्ने मौका दिन्छ। जस्तो म हजुरलाई यहाँ प्रुफ गरेर देखाउँछु। यताबाट बेयर स्ट्यान्ड सुरु भएको थियो, तर हेर्नु त यसरी घट्यो फेरि बढ्यो, यसरी घट्यो फेरि बढ्यो र यसरी तल डाउन ट्रेन्डमा गएको थियो। अब हेर्नुहोस् है, तब त्यही भएर एउटा स्विङ त माथि हान्नै पर्छ। किनकि के लाग्छ, सबै लगानीकर्ताहरू होइन, एउटा ठुला लगानीकर्ता, त्यसपछि साना मिडियम लगानीकर्ताहरू पक्कै बेचेर उम्किन त पाएका छैनन् होइन। अनि अर्को कुरा के हुन्छ भने मित्रहरू, यदि खेलाडीहरूले चाहिँ यो पोइन्टभन्दा, यो हायर लो पोइन्टभन्दा मुनि झार्नु खोज्यो भने उनीहरूले कता कता आफ्नै खुट्टामा बन्चेर हाने पनि भन्ने कुरो बुझ्नुपर्छ होइन। यो अलिकति हाम्रो अर्थ मन्त्रालयमा जनार्दन शर्मालाई यो तर्साउनलाई झारेको हुनसक्छन्, तर यो पोइन्टभन्दा मुनि झाऱ्यो भने सबै कुरा सेन्टिमेन्ट बिग्रिन्छ। बुलिस ट्रेन्डको विशेषता भनेको के हो, यो पहिलाको हाईभन्दा हाई बनाउन नसके पनि, जस्तै यो यति बेला हाई बनाउन पहिलाको हाईभन्दा यो पोइन्ट हाई बनाउन नसके पनि तर लो चाहिँ हायर लो नै बनाएको थियो होइन। बुलिस ट्रेन्डको विशेषता यही हो। र अहिले म तपाईँले यो किन हाम्रो अन्तिम अस्त्र हो, यताबाट नेप्से फर्किनै पर्छ भन्नु कारण किन भन्दाखेरि, जब पहिला हाम्रो योबाट नेप्से जब फर्किने नि हाम्रो बेयर स्ट्यान्ड सुरु भएको थियो, जस्तो म हजुरलाई प्रुफ गर्छु। र मैले अहिले भन्नु कारण किन हो, 2850 र 2800 हाम्रो एउटा अन्तिम अस्त्र अथवा अन्तिम लाइफ सेभिङ एरिया अथवा जोन हो भन्नु कारण किन हो भने, पहिला पनि यस्तै भएको थियो। जस्तो हायर हाई हायर लो भनेको होइन, पहिला यो हाई भन्दा त यो हाई हो, यो लो भन्दा त यो लो हायर हो, हायर लो सरी हायर हाई हायर लो, फेरि हायर हाई हायर लो होइन। त्यसपछि यहाँ के भयो त हेर्नुहोस् है, लोवर हाई बनायो होइन, योभन्दा माथि जान सकेन, तर एटलिस्ट लो पोइन्ट चाहिँ हायर लोमै बनाएको थियो नि त। यो लो भन्दा यो लो हायर थियो र यसले गर्दा हामी अझै कसिस भएका थियौँ। अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि, अब फेरि पनि हेर्नुहोस् बजार माथि बढ्यो, लोवर हाई भयो होइन। यो हाईलाई चाहिँ ब्रेकआउट गरेर गएको भए अझ हामीले के भन्न मिल्थ्यो, हामीले के भन्न मिल्थ्यो, हायर हाई भन्न मिल्थ्यो। हेर्नुहोस् है, हायर हाई भन्न मिल्थ्यो, तर के भयो, यसरी बजार यो पोइन्टबाट सट्टै यो पोइन्ट यहाँ बिन्दुसम्म पुगिदिएको भए हायर हाई भन्नु मिल्थ्यो, अझै हामी पोजिटिभ हुन्थ्यौँ। तर के भइदियो, यो पहिलाको लोलाई तोड्न सकेन बजारले होइन, लोवर हाई बनायो। त्यसपछि हामी अलिकति टेक्निकली हेर्ने मान्छे अलिक कसिस हुन्छौँ, ठिक छ लोवर हाई त बनायो, तर एटलिस्ट यो पहिलाको लो पोइन्टभन्दा मुनि जानु हुँदैन, माथिबाटै फर्किनुपर्छ भन्ने सिद्धान्त हुन्छ। जस्तो हाम्रो यता हेर्नुहोस् है, ल ठिक छ हाम्रो लोवर हाई त यहाँ बनायो, तर यो पहिलाको हाम्रो यो लो पोइन्टभन्दा भन्दा तल जानु हुँदैन, माथिबाट फर्किनुपर्छ भन्ने कुरा भयो र यताबाट माथिबाट फर्क्यो। तर यहाँ के नराम्रो कुरो भइदियो भन्दाखेरि, लोवर हाई त बनायो होइन, अनि त्यसपछि हामी अलिकति टेक्निकली हेऱ्यो भने कसिस भयौँ, ल ठिक छ लोवर हाई त बनायो नो प्रब्लम, तर पहिलाको यो लोभन्दा माथिबाट बजार फर्किनुपर्छ भन्ने कुरा भएको थियो। तर मित्र के भयो, हेर्नुहोस् यो हायर लो थियो तर क्लोज यहाँ मुनि भइदियो, यो पोइन्टबाट फर्किन सकेन, बजार त्यसपछि तल जान थाल्यो। र त्यसपछि हाम्रो अन्तिम अस्त्र भनेको फेरि टेक्निकली हेर्दा हाम्रो यो पोइन्ट हेर्छौँ, तर हेर्नु त ठुलो एउटा माराबजु बेरिस क्यान्डल बनायो र त्यसपछि हाम्रो बुलिस ट्रेन्डको द इन्ड भयो। त्यही भएर भन्छु, हामीले अन्तिम अस्त्र हाम्रो यो थियो नि त मित्रहरू। टेक्निकली हेर्दाखेरि मित्र के थियो, ल ठिक छ बजारले मानिलियौँ यो पहिलाको हाईभन्दा माथि हाई बनाउनु त सकेन, तर एटलिस्ट जसरी हाम्रो यता रिटर्न भएको थियो नि, ल ठिक छ मानिलियौँ यो लोवर हाईभन्दा हाई त बनाउन यो हायर हाईभन्दा त यो हाई त बनाउन सकेन, तर यो पहिलाको लोभन्दाबाट माथिबाट फर्किनुपर्छ अथवा पहिलाको लोबाटै फर्किनुपर्छ। जस्तै हेर्नु त यो पहिलाको लोको नजिकबाट फर्क्यो र यही खोजेका थियौँ हामी टेक्निकली त्यो 2016को बेलामा, तर त्यो भएन। भलै यसले चाहिँ लोवर हाई बनायो, तर हाम्रो यो पहिलाको हायर लोबाट यहाँ बााउन्स ब्याक यसरी हाम्रो के भएन, पहिला एक्ज्याक्ट पहिलाको हायर लो पोइन्टबाट यसरी बजार फर्किएन यो पोइन्टबाट, र तल क्लोज बनायो र यहाँ कन्सिडर हुनु खोज्यो र एउटा हाम्रो स्ट्रङ सपोर्ट यहाँ थियो पहिलाको, त्यहाँ पनि ब्रेकआउट हानिदियो, हाम्रो के भयो यसरी माराबुजी क्यान्डल बनाएर बजार झऱ्यो। त्यही भएर तपाईँलाई अझै पनि नडराउन अनुरोध गर्दछु म, किनकि हाम्रो अन्तिम अस्त्र भनेको यही नै हो। तर यदि यो पोइन्टबाट पनि 2800को एउटा अन्तिम बिन्दुबाट पनि यसरी नै हाम्रो यो माराबुज क्यान्डल बनाएर बजार झऱ्यो भने यति कुरा बुझ्नुहोस्, ठुला खेलाडीले आफ्नो खुट्टामा नै बन्चेर हाने, हामी पनि डुब्छौँ भाइ, तिमीहरूलाई पनि डुबाउँछौँ सानो लगानीकर्ताले, त्यसरी बजारमा एक्जिट गऱ्यो भन्ने कुरो बुझ्नु होला। तर ठुला खेलाडीले यदि बेरिस ट्रेन्डमा गएको भने एक स्विङ हान्नै पर्छ मित्रहरू, यसरी यताबाट हान्नै पर्छ
हानिसकेपछि तपाईँ मक्क नपर्नु, आहा ठुला खेलाडीहरू कति दयालु, हामीलाई अलिकति धेरै कममा बेच्ने मौका दिएनन् होइन, अलिकति बढीमा बेच्ने मौका दिए भनेर नसोच्नु होला। तपाईँको लागि होइन, उनीहरू आफू नै हाईमा बेच्न चाहन्छन्, घाटा खान चाहँदैनन्, र त्यही भएर तपाईँको लागि यहाँ कहिले पनि बजारमा तपाईँको लागि काम गर्दैन। सब आफू आफ्नो दुलो सोझाउने हो। र एक सुन त हान्छन्, र एक सुन हानिसकेपछि फेरि तपाईँले सोच्नु होला, ए मित्र कतै पहिलाको जस्तो त होइन, एक स्विङ हाने र आफूले बेचेर हिँडे भन्ने लाग्न सक्छ नि त। तर त्यति बेला यदि बजार यो पहिलाको लोभन्दा माथिबाट लो बनाएर फर्क्यो भने फेरि बुल स्ट्यान्ड सुरु भयो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो पहिला कस्तो थियो, एक स्विङ माथितिर हाने होइन, लोवर हाई बनाए, र अर्को स्विङ तपाईँको फेरि माथि फर्किनु खोजेन नि त, यतैबाट तल झऱ्यो। कति बेला जस्तै अर्को स्विङ कस्तो भन्दाखेरि ल लोवर हाई हाने र अर्को स्विङ यहाँसम्म आयो, र यताबाट नै बजार जस्तो यसरी फर्किनु खोजेको भए यो लो भन्दा यो लो त हायर लो हो नि त होइन, र फेरि बजार बुल स्ट्यान्डमा गयो भन्ने कुरो बुझिन्थ्यो। तर एक स्विङ त माथितिर हाने र सबैलाई बेच्ने मौका दिए, आफू नै बेचेर हिँडे, तर अर्को स्विङ यताबाट फर्किएन, सिधै डाउन स्विङ गयो। मेरो भन्ने कुरा बुझ्दै हुनुहुन्छ नि। जस्तो यताबाट ल पहिलाको हायर लोबाट स्टेबल भयो, मैले भने जस्तो भयो, र एक स्विङ माथितिर हान्यो, सबैले बेच्ने मौका दियो, र यदि बजार तपाईँको यसरी होइन, यसरी घटिहाल्यो खण्डमा होइन, यसरी घट्यो र होइन, र यतैबाट फेरि माथि फर्किन खोज्यो भने के कुरा बुझ्नुहोस्, बजार फेरि बुल स्ट्यान्डमा गयो भन्ने कुरा बुझ्नुहोस्। तर यसरी तपाईँको के भयो, बजार यसरी तलतिर आयो होइन, बेच्ने मौका दियो, तपाईँहरूलाई यहाँ बेच्ने मौका दियो, यसरी तलतिर बजार आयो, र पहिलाको यो हायर लोबाट होइन, यसरी हायर लोबाट फेरि तलतिर जान खोज्यो भने सर्ट टर्मको लागि यो बजार हाम्रो बेयर स्ट्यान्डमा गयो भन्ने कुरा बुझ्नुपर्छ। जस्तै मैले तपाईँलाई पहिलाको यताबाट प्रमाण गरेर देखाएँ है त मित्रहरूलाई। माया गर्नु भएको छ, माया गरेर होला। धन्यवाद।